हुन्छ सम्पूर्ण मण्डली परिवारमा मेरो तर्फबाट येशू प्रभुको नाममा जय मसीह। आज हामी विशेष गरी भाइरसको कारणले गर्दा लकडाउन सुरु भएको छ। लकडाउनको केही दिन बितिसकेको छ र अब अझै केही दिनहरू बाँकी नै छन् र यतिखेर हामी आफ्नो घरमा झुन्डमा बसेर हामी संगति गरिरहेका छौँ। परिवारसँगै बसेर हामी प्रभुको आराधनासँगै वचन सुन्ने गरिरहेका छौँ र आज पनि हामी लकडाउनको दोस्रो हप्ताको यो शनिबारमा हामी छौँ र यतिखेर हामी प्रभुको वचनबाट अझै केही कुरा सुनेर प्रभुको वचनबाट हामी अझै प्रेरित हुने, अझै ताजा हुने, हृदयमा अझै ताजगी यीशुको वचनबाट हामी लिनलाई हामी तयारी भएका छौँ र हामी यतिखेर मर्कुसको पुस्तक 5 अध्यायको 21बाट हामी 43 पदसम्म आजको वचनबाट हेरौँ। विशेष गरी 21 देखि 43 पदमा दुईवटा समस्या भएका व्यक्तिहरूको विषयमा हामी हेर्छौँ र यहाँ चाहिँ दुईवटा व्यक्तिहरूको भिन्नै समस्या छ। एकजना व्यक्तिको व्यक्तिगत समस्या छ भने एकजना व्यक्तिको चाहिँ अरू कसैको समस्या लिएर येशू कहाँ आएको घटना यहाँ छ र विशेष गरी हामी आजको वचनबाट हेर्दै गर्दाखेरि सबै समस्याको समाधान ख्रीष्ट येशूमा छ भन्ने विषयमा हामी आजको वचनलाई हेर्नेछौँ। म फेरि एकचोटि दोहोऱ्याउँछु, आजको विषय चाहिँ सबै समस्याको समाधान ख्रीष्ट येशूमा छ। हामी यो दुईवटा घटनालाई हामी हेर्दै गर्दाखेरि योभन्दा अगाडिको खण्डमा हामी हेर्छौँ, यो अगाडिको केही पदहरूमा हामी हेर्छौँ भनेदेखि येशू र येशूका चेलाहरू गालिल समुद्रको पारीपट्टि डुङ्गामा चढेर गेरासेनको मुलुक अथवा गदारेनी पनि भनिन्छ त्यो मुलुकमा जानुभयो र भूत लागेको मानिस भेट्नु भएपछि त्यसबाट भूतहरू निकालेर निको पार्नु भइसके पछाडि गाउँलेहरूको बिन्ती अनुसार त्यो ठाउँ छोडेर उहाँ चाहिँ समुद्र पारी फेरि गालिल समुद्र पारी जानु भएपछि यो घटना घट्छ। विशेष गरी हामी मर्कुस 5को 17 पदमा हामी एकजना भूत लागेको मानिसबाट भूतहरू निकाल्नु भएको घटना छ। त्यहाँ सुँगुरको बथानभित्र जब भूतहरू प्रवेश गर्छ, सुँगुरहरू चाहिँ भिरबाट लडेर जब खत्तम भइसके पछाडि मानिसहरूले परमेश्वरको पुत्र येशूलाई विश्वास गर्नुभन्दा पनि अब हाम्रा वस्तुहरू जनावरहरू अझै नष्ट पो हुन्छन् क्या हो भन्ने हिसाबले उहाँलाई त्यहाँबाट गइजानुस् भनेर अनुरोध गर्दछन्। त्यस पछाडि त्यहाँ उनीहरू अविश्वास गर्नेहरूको बिचमा उहाँ रहिरहने र अरू काम गर्ने उहाँको इच्छा छैन। अनि त्यस पछाडि जब उहाँ फेरि गालिल समुद्र पारीपट्टि जानु भइसकेपछि दुईजना व्यक्तिहरू ठुल्ठुला समस्याहरू लिएर आएको हामी देख्दछौँ। एकजना व्यक्ति चाहिँ विशेष गरी आफ्नो छोरी बिरामी भएको कुरालाई लिएर आएका छन्। निको पारिदिनुहोस् भनेर चङ्गाइको लागि, छुटकाराको लागि बिन्ती गर्नको लागि यसो कहाँ आइरहनु भएको छ भने अर्को एकजना व्यक्ति, एक स्त्री चाहिँ जो चाहिँ रगत बग्ने व्यथा आफ्नै समस्या लिएर ख्रीष्ट येशूलाई भेट्ने इच्छा गरेको घटनाहरू हामी यहाँ दुईटा घटना हामी पाउँछौँ र विशेष गरी यहाँ हामी सबै खण्डलाई हामी बिच पढ्दैनौँ, तर हामी अर्को पढ्दै जाँदाखेरि हामी केही खण्डहरूलाई हामी अध्ययन पनि गर्दै हामी जानेछौँ। विशेष गरी समस्या समाधान ख्रीष्ट येशूमा छ, सबै कुराको समस्या समाधान ख्रीष्ट येशूमा छ भन्दै गर्दा
आज हामी कतिचोटि चाहिँ हाम्रा समस्याहरू जिउका त्यौँ छन्, जसको कारणले गर्दाखेरि हामीलाई यो पत्याउन गाह्रो भइराखेको छ। अनि गाह्रो पनि छ, किनभने हामी समस्याभित्रै छौँ। अनि हामी यो जान्नु आवश्यक छ यतिखेर, विशेष गरी हरेक समस्याको समाधान गर्ने चाहिँ ख्रिस्ट येशू हुनुहुन्छ र ख्रिस्ट येशूमा पनि समस्या समाधान गर्ने निश्चित समय छ। हाम्रो समय कुर्दै गर्दा, हाम्रो समयमा हामी हाम्रो परिकल्पनामा हाम्रो समयभित्र हाम्रो समस्या समाधान हुन् भन्ने कुरा जब हामी चाहन्छौँ भने त्यो समयभित्र जब हाम्रा समस्याहरू समाधान हुँदैनन्, त्यस पछाडि हामी अरू समस्याको समाधान खोज्नका लागि हामी ख्रिस्ट येशूलाई विश्वासबाट चटक्क छाडेर हामी अरू समाधानको निम्ति उपायहरू खोज्छौँ। तर हामीलाई यो धेरैचोटि थाहा गर्दैनौँ कि ख्रिस्ट येशूको समय अझै बाँकी छ भन्ने कुरामा चाहिँ हामी धेरैचोटि त्यो विश्वास गर्न हामीले चुकेका छौँ। र धेरैचोटि समस्याको समाधान छ भनेर हामी ख्रिस्ट येशूमा समस्याको समाधानको निम्ति मात्रै हामी ख्रिस्ट येशू कहाँ धेरैचोटि हामी लागि परेका छौँ। समस्याको समाधानको उपाय मात्रै खोजी गरेका छौँ, तर यो मात्रै का छैन। पहिला समस्याको समाधान खोज्नुभन्दा अगाडि पहिलो कुरो चाहिँ समस्याको समाधानको खोजी गर्नुभन्दा पहिला चाहिँ विश्वास आउनुपर्छ। समस्याको समाधानको खोजी गर्नुभन्दा पहिला विश्वास आउनुपर्छ, अथवा समस्याको समाधानको खोजी गर्नुभन्दा पहिला विश्वास हामीमा आएन भने चाहिँ अब हामी के गर्छौँ भन्दाखेरि हामी आफै समस्याको समाधान नदेखे पछाडि हामी अरू समस्याको खोजीको निम्ति हामी अर्कै बाटो मोडेर हामी जान सक्छौँ। हामीले यो विषयमा हामीले हेर्दैछौँ, सब समस्याको समाधान ख्रिस्ट येशू हुनुहुन्छ। समस्याको समाधान ख्रिस्ट येशू हुनुहुन्छ भने पहिलो नम्बरमा चाहिँ समाधानको खोजी गर्नुभन्दा पहिला विश्वास आउनुपर्छ। तपाईँ र ममा पहिला विश्वास यदि आएन भनेदेखि चाहिँ अब हामी नै समस्याको कारण बन्न सक्छौँ। विशेष गरी मर्कुसको पुस्तक 5:21देखि 22 पदमा हामी पढ्छौँ भनेदेखि यहाँ यसरी लेखेको छ, जब येशू फेरि डुङ्गामा समुद्रको पारीपट्टि जानुभयो तब एउटा ठुलो भिड उहाँको वरिपरि भेला भयो। उहाँ चाहिँ समुद्रको किनारमा हुनुहुन्थ्यो। सभाघरका शासकहरूमध्ये याइरस नाउँका एकजना उहाँका आए र उहाँलाई देखेर उहाँका पाउमा घोप्टो परे र यसो भनेर बिन्ती गरे, मेरी सानी छोरी मर्न लागेकी छे, आएर त्यसमाथि तपाईँका हात राखिदिनुहोस् र त्यो निको होस् र बाँचोस्। यहाँ यहुदी सभाघरका शासक अथवा यहुदी धर्मगुरुको घरमा एउटा समस्या छ। त्यो समस्या चाहिँ यी शासकको होइन, शासकको छोरीसँग समस्या छ। त्यो समस्या चाहिँ उनी बिरामी परेको, यही बिमार भन्ने कुरा छैन, तर पनि बिरामी भएको र ऊ मर्नै लागे कि अन्तिम अवस्थामा आफ्नी छोरीले समस्या खेपिरहेको घटना यहाँ छ। र यहाँ चाहिँ यहुदी धर्मगुरु अथवा सभाघरका शासक आफै यहाँ आएको घटना छ। र विशेष गरी यहाँ आइसके पछाडि 23 पदमा शासकले भन्दछन्, यसो भनेर बिन्ती गरे, मेरी सानी छोरी मर्न लागेकी छे, आएर त्यसमाथि तपाईँका हात राखिदिनुहोस् र त्यो निको होस् र बाँचोस्। हेर्नुहोस् है, विशेष गरी यहाँ हामी देख्छौँ भनेदेखि यहाँ शासकको समस्या होइन, यहाँ अरू कसैको समस्या अथवा आफ्नै छोरीको समस्या छ। यहाँ शासक यहाँ आउनुमा, शासकको हृदयमा यहाँ आउनुभन्दा अगाडि ख्रिस्ट येशूले निको पार्नुहुन्छ भन्ने कुरा विश्वास आएको छ। अनि मात्रै यहाँ शासक विशेष येशू कहाँ सभाघरबाट अरू अलिकति टाढोको छ थाहा छैन, तर
उनी येशू कहाँ आएका छन् र यो यहाँ आउनुभन्दा अगाडि यदि ख्रीष्ट येशूले निको पार्नुहुन्छ, ख्रीष्ट येशूले छोरीलाई मर्न लागेको घडीमा उहाँले निको पार्नुहुन्छ भन्ने कुराको विश्वास सभाघरका शासक सभाघरबाट निस्किनुभन्दा अगाडि, आफ्नो घरबाट निस्किनुभन्दा अगाडि अथवा आफ्नो स्थानबाट छोड्नुभन्दा अगाडि ख्रीष्ट येशू कहाँ आउँदै गर्दा सभाघरका शासक कहाँ विश्वास आएको छ। त्यसकारण तपाईँ र म समस्याको समाधान खोजी गर्न ख्रीष्ट येशूमा जानुभन्दा अगाडि, समस्याको समाधान ख्रीष्ट येशूमा छ भनेर जान्नुभन्दा अगाडि हामीसँग त्यो जान्नु पनि आवश्यकता छ, थाहा गर्नु पनि आवश्यकता छ। र ख्रीष्ट येशू कहाँ समस्याको समाधान खोजी गर्न जानुभन्दा अगाडि तपाईँ र मेरो हृदयमा विश्वास आउनु आवश्यकता छ। विश्वास तपाईँ र ममा यदि आएन भने चाहिँ हामी धेरैचोटि समस्याको खोजी गर्नका लागि मात्रै हामी ख्रीष्ट येशूकामा आइराखेका हुन्छौँ र समस्याको समाधान हामीले नदेखे पछाडि हामी निराश हुन्छौँ। हामीमा पहिला कुरा चाहिँ ख्रीष्ट येशूमा सबै कुराको समाधान छ भन्ने कुरा हामीमा थाहा हुन्छ। यदि थाहा गर्छौँ भने हामीलाई पहिलो कुरो चाहिँ यी सभाघरका शासक जस्तै घरबाट ख्रीष्ट येशू कहाँ जानुभन्दा अगाडि, ख्रीष्ट येशू कहाँ आउनुभन्दा अगाडि ख्रीष्ट येशूले समस्याको समाधान गर्नुहुन्छ भन्ने कुराको विश्वास आउनु पर्दछ। अब विश्वास मात्रै आएर भएन, धेरैचोटि हामी समस्याको समाधान येशूमा छ भन्ने कुराले धेरैचोटि हामी आफ्नै ठाउँमा विश्वास सहितको कदम अगाडि बढाउँदैनौँ। विश्वासको सीमिततामा मात्रै हामी बसेका हुन्छौँ तर विश्वासको कदम हामी अघि बढाउन चाहँदैनौँ। दोस्रो नम्बरमा चाहिँ हामीले पहिलो नम्बरमा हेऱ्यौँ समाधानको खोजी गर्नुभन्दा पहिला विश्वास आउनुपर्छ। र अब दोस्रो नम्बरमा जब हामीमा विश्वास आउँछ, ख्रीष्ट येशू समस्याको सबै कुराको समाधान ख्रीष्ट येशूमा छ भन्ने कुराको विश्वास जब हामीमा आउँछ, दोस्रो कुरा चाहिँ विश्वासको कदम बढाई येशू कहाँ भेट गर्न पर्छ। दोस्रो नम्बरमा चाहिँ विश्वासको कदम बढाएर येशू कहाँ भेट गर्न जानु पर्छ। हामी फेरि यही कुरालाई हामी हेर्छौँ। मर्कुस 5 को हामी 22 पदलाई र 23 पदलाई हामी हेरौँ। सभाघरका शासकहरूमध्ये याइरस नाउँका एकजना उहाँका आए र उहाँलाई देखेर उहाँको पाउमा ढोप्तो परे र यसो भनेर बिन्ती गरे, मेरी सानी छोरी मर्न लागेकी छे, आएर त्यसमाथि तपाईँका हात राखिदिनुहोस्। सभाघरका शासक कहाँ जब सबै कुराको समाधान ख्रीष्ट येशूमा छ भन्ने कुरा जब सभाघरका शासकलाई थाहा हुन्छ, त्योभन्दा अगाडि ख्रीष्ट येशू कहाँ जानुभन्दा अगाडि अब उनीसँग व्यक्तिगत रूपमा विश्वास आएको छ र उनी आफ्नो ठाउँबाट येशू भएको ठाउँसम्म भेट गर्नलाई यहाँ गएका छन्। यहाँ भनेको छ याइरस नाउँका एकजना उहाँ कहाँ आए भनेको चाहिँ ख्रीष्ट येशू कहाँ याइरस नाउँ भएका एउटा सभाघरका शासक आएका छन्। यिनमा पहिलो कुरा समाधानको खोजी गर्नुभन्दा अगाडि नै ख्रीष्ट येशूले निको पार्नुहुन्छ मेरी छोरीलाई, ख्रीष्ट येशूले चङ्गाइदिनुहुन्छ मेरो छोरीलाई, ख्रीष्ट येशूले बचाउनुहुन्छ मेरो छोरीलाई भन्ने विश्वास आएको छ। विश्वास आइसके पछाडि उनी आफ्नै घरमा बसिराखेका छैनन्, नोकरहरूलाई पठाएका पनि छैनन्, शासक हुन् भने अरू कसैलाई ख्रीष्ट येशूलाई खबर भन्न जाओ, किनभने यहाँ मेरी छोरी बिरामी छ, निको पार्नु पर्नेछ, उहाँले निको पार्नुहुन्छ रे भनेर कसैलाई पठाएको घटना छैन। खुद आफै नै ख्रीष्ट येशू कहाँ गएका छन्। र तपाईँ र ममा जब विश्वास आउँछ नि, तब विश्वासको कदम बढाएर ख्रीष्ट येशू कहाँ समस्याको समाधानको निम्ति हामी जान आवश्यकता छ।
हामी जान आवश्यकता छ। धेरैचोटि हामी ख्रीष्ट येशू कहाँ विश्वासलाई बढाइदिने माग हामी राख्छौँ। हामी आफै विश्वासको सीमितताबाट हामी अर्को कदममा हामी बढाउन चाहँदैनौँ र ख्रीष्ट येशूको सम्बन्धमा आउन चाहँदैनौँ। त्यस कारणले गर्दाखेरि हामी ख्रीष्ट येशू सबै कुराको समाधान त हुनुहुन्छ भन्ने कुरा थाहा छ, तर हामी हाम्रै स्थानमा बसेर ख्रीष्ट येशूसँगको घनिष्ठतालाई चाहिँ तोडेर हामी समस्याको समाधानको खोजी मात्रै हामी गर्छौँ। तर हामी विश्वास चाहिँ धेरैचोटि आउँदैन र विश्वासको कदम बढाएर हामी ख्रीष्ट येशू कहाँ प्रार्थनामा, सङ्गतिमा, वचन अध्ययनमा धेरै कुराहरूद्वारा हामी ख्रीष्ट येशू कहाँ पुग्न चाहिँ हामी चाहँदैनौँ। र यहाँ शासक चाहिँ जब विश्वास आयो, विश्वास आइसकेपछि कदम बढाई, विश्वासको कदम बढाई येशू कहाँ भेट गर्न गएका छन्। त्यस कारणले हामीले दोस्रो नम्बरमा हेर्दैछौँ, जब हामी पहिलो नम्बरमा हेऱ्यौँ समाधानको खोजी गर्नुभन्दा अगाडि हाम्रो हृदयमा विश्वास आउनुपर्छ। दोस्रो नम्बर चाहिँ विश्वासको कदम बढाएर येशू कहाँ भेट गर्न जानुपर्छ। भेट गर्न जाने क्रममा हामीले येशू कहाँ भेट गर्न जाँदा धेरैचोटि हामी आफ्नै कुराहरू लिएर हामी जान्छौँ। धेरैचोटि आफ्नो समस्याहरू लिएर मात्रै जाने कुरा गरेका छौँ। अहिले हामी यो लकडाउनमा धेरैचोटि हामीले हाम्रा कुराहरू मात्रै राखेका छौँ। हाम्रा कुराहरू मात्रै राखेर हामीले प्रार्थना गरिराखेका छौँ, हामीलाई हाम्रो समाधान गरिदिनुहोस्। गरिबीबाट हामीसँग आर्थिक कुराहरू छैन, हामीसँग खानेकुराहरू छैन, अनि हामीसँग कुनै पनि प्रकारको शान्ति हामीसँग भएन, हामीलाई शान्ति दिनुहोस् भनेर धेरैचोटि हाम्रो समस्या नै राखेर मात्रै हामीले पुरै लकडाउनको समयलाई हामीले गुजारिराखेका हुन्छौँ। अनि पुरै हाम्रो जीवनभरि नै हाम्रो मेरो भनेर हामीले मेरो समस्या मात्रै लिइराखेका छौँ। कतिजना हामी ख्रीष्ट येशू कहाँ जब भेट गर्नलाई हामी जान्छौँ, हाम्रो मात्रै समस्या होइन, यहाँ चाहिँ 2 नम्बरको उपबुदा कमा हामी हेर्छौँ भनेदेखि आफ्नो होइन अरूको समस्याको समाधानको निम्ति बिन्ती गरिदिनु पर्छ। मर्कुस 5:23 पदमा हामीले हेऱ्यौँ भनेदेखि र यसो भनेर बिन्ती गरे, मेरी सानी छोरी मर्न लागेकी छे, आएर त्यसमाथि तपाईँका हात राखिदिनुहोस् र त्यो निको होस् र बाँचोस्। आमेन। यी सभाघरका शासकले आफ्नो समस्या होइन, यतिखेर आफ्नै छोरीको समस्या, अरू कसैको समस्या लिएर येशू कहाँ बिन्ती गर्छन्, मेरी छोरी मर्नै लागेकी छ, आएर त्यसमाथि तपाईँका हात राखिदिनुहोस्। हामीले धेरैचोटि हाम्रो समस्या राखेर येशू ख्रीष्टलाई हामीले हाम्रो जीवनभरि नै हामीले हाम्रो समस्या राखेर हामीले जीवन बिताइरहेका छौँ। धेरैचोटि हामी यो समयमा कतिको हामी अरूहरूको निम्ति भनेर हामीले येशू कहाँ आएर हामीले प्रार्थना गरेका छौँ। हामी मण्डली, हामी ख्रीष्ट येशू कहाँ, परमेश्वर कहाँ र मानिस कहाँ भएर, पृथ्वीमा भएर हामी उहाँसँग अन्तर्विन्ती गर्न, मध्यस्थता गर्नका लागि हामी यहाँ छौँ। अनि यहाँ आफ्नो मात्रै होइन अरूको समस्या समाधानको निम्ति पनि बिन्ती गरौँ। हामीले त्यो गरिदिनुपर्छ। र ख नम्बरमा यस्तो समयमा अरू मानिस वा आफ्नै मानिसबाट निराश बनाउने कुराहरू पनि सुन्न पर्ने हुनसक्छ। यतिखेर हामी बसिरहँदै गर्दाखेरि विभिन्न समाचारबाट, विभिन्न प्रकारको मिडियाहरूबाट हामीलाई निराश बनाउने कुराहरू, आफ्नै मानिसहरूबाट पनि निराश बनाउने खबरहरू पाउन सक्छौँ। अब खत्तम भयो, अब यसको उपाय कुनै पनि छैन, अब समस्याको समाधान अरू केही पनि छैन भन्ने प्रकारको कुराहरू हामी सुन्न सक्छौँ। आफ्नै परिवारबाट पनि त्यो सुन्न सक्छौँ। हामीलाई निराश बनाउने धेरै कुराहरू आउन सक्छन्। यहाँ यो समयमा येशूसँग अन्तर्विन्ती जब गर्दछन्, अन्तर्विन्ती गरिसके पछाडि येशू चाहिँ उहाँसँगै जानु भएको घटना छ है। येशू चाहिँ तब येशू तिनीसँग जानुभयो भनेपछि सँगै अब येशू चाहिँ शासकसँगै यात्रा गर्नुभएको छ। र यतिखेर यस्तो समयमा खेदो, निराशा, हाँसो पनि हामीले सहनु पर्ने हुन्छ।
अब धेरैचोटि हामीले प्रार्थना गरिरहँदै गर्दा धेरैचोटि समस्याको समाधान येशूमा छ भनेर हामीले विश्वासको कदम उठाएर ख्रीष्ट येशूकामा बिन्ती गरिरहँदै गर्दाखेरि धेरैचोटि कुनै अविश्वास हुने मानिसहरूले ख्रीष्ट येशूमा विश्वास नभएका कुनै पनि व्यक्तिहरूले यसरी भन्न सक्छन्, यिनीहरू त पागल जस्तै हुन्, यिनीहरूले त यो समस्याको समाधानको निम्ति प्रार्थना गरिरहेका छन्, यो समस्याको समाधानको निम्ति धेरै उपायहरू भइसके, धेरै कुराको लगानी भइसकेर पनि भएको छैन, तर पनि यिनीहरू त विश्वास गरे सबै कुराको समाधान ख्रीष्ट येशूमा मात्रै छ, उहाँमा विश्वास गरे सबै कुरा हुन्छ भनेर भन्दछन्। यतिखेर हामी धेरैचोटि ख्रीष्ट येशूमा बढ्ने क्रममा, ख्रीष्ट येशूको विश्वासमा कदम बढाउँदै गर्ने क्रममा खेदो, निन्दा अनि अर्को कुरा चाहिँ आवट, अर्को कुरा चाहिँ खिल्ली, हाँसो पनि सहनु पर्ने हुनसक्छ। हामी हेर्छौँ भनेदेखि तल गएर हामी जब हेर्छौँ भनेदेखि यहाँ केही व्यक्तिहरू 40 पदमा हामी गएर हेऱ्यौँ भनेदेखि 5:40 पदमा जब येशू त्यहाँ गइसके पछाडि येशू प्रभुले यो ठिटी मरेकी छैन तर सुतेकी छ भनेर येशू प्रभुले विशेष गरी सभाघरका शासकको घरमा पुगे पछाडि अरू धेरै मानिसहरू, रुने कराउने मानिसहरू त्यहाँ देख्नुहुन्छ र उहाँले भन्नुहुन्छ यो ठिटी मरेकी छैन, सुतेकी छ। तर यतिखेर यहाँ शासक लाई पनि खिल्ली उडाइएको, त्यहाँ मानिसहरू आइरहेकाहरूले पनि, आफन्तहरूले पनि, त्यहाँ रुनका लागि बोलाइएका, त्यो चलन अनुसार बोलाइएकाहरूले पनि हाँसो गर्दछन्। अनि यहाँ 39मा भित्र पसेर उहाँले तिनीलाई भन्नुभयो, तिमीहरू किन खैला बैला गर्छौ, ठिटी मरेकी छैन तर सुतिरहेकी छ। र 40 पदमा मानिसहरू यसरी भन्छन्, तर तिनीहरू उहाँको कुरामाथि हाँसे। हेर्नुहोस् त, आज हामीले येशू प्रभुमा समस्याको समाधान येशू प्रभुमा छ भन्ने कुरा विश्वासका साथ हामी कदम बढाएर येशूसँग बिन्ती गरिरहेका छौँ भने धेरैचोटि हाम्रो विश्वासलाई थाहा नपाएर, ख्रीष्ट येशूको बारेमा थाहा नपाएर, ख्रीष्ट येशूले गर्न सक्नुहुन्छ यो काम भन्ने कुरा थाहा नपाउनेहरू, ख्रीष्ट येशूमा अविश्वास गर्नेहरूले धेरैचोटि हामीलाई यतिखेर तपाईँ र म प्रार्थनामा रहिरहेको बेला, हामी ख्रीष्ट येशूमा समाधान छ भनेर हामीले कदम उठाइरहेको बेला धेरैचोटि तपाईँ र मलाई हाँसो, खिल्ली, निन्दा र खेदो गर्ने कुरा आउन सक्छन्, तर हामी निराश नहौँ। र यी माथिका कुराहरू हामीले हेर्दै गर्दाखेरि आफ्नो होइन अरूको समस्याको समाधानको लागि बिन्ती गर्दै गर्दा गर्नुपर्छ भन्ने कुरा हामीले थाहा पाएर बिन्ती गर्दा र यस्तो समयमा अरू मानिस वा आफ्नै मानिसबाट निराश बनाउने कुराहरू सुन्नुपर्ने हुनसक्छ र यस्तो समयमा खेदो, निन्दा, खिल्ली र हाँसो पनि सहनु पर्ने हुन्छ। र यी कुराहरू हुँदै गर्दा यस्तो परिस्थितिमा हामी घ नम्बरमा हेर्छौँ येशू ख्रीष्टसँग, येशू ख्रीष्ट हामीसँगै यात्रा गरिरहनु भएको छ भन्ने कुरा हामीले निर्धक्कसँग विश्वास गर्नुपर्छ। जब आफ्नो होइन अरूको निम्ति बिन्ती गरिरहँदै गर्दा आफ्नो मानिसहरूबाट निराशाका कुराहरू आउन सक्छन्, अरू मानिसहरूबाट खेदो, अविश्वास गर्नेहरूबाट खेदो, निन्दा अनि खिल्ली, हाँसो सहनु पर्ने हुन्छ। तर हामी यस्तो परिस्थितिमा यी कुराहरू सहँदै गर्दा हामीले चिन्ता लिइराख्नुपर्ने समय छैन, बेला छैन। हाम्रो विश्वासको कदममा हामी निरन्तर अगाडि बढिराख्नुपर्छ र यस्तो समयमा हामीले थाहा गर्नुपर्छ घ नम्बरमा 2 घमा येशू ख्रीष्ट मसँग यात्रा गरिरहनु भएको छ भनी विश्वास साथ हुनुपर्छ। मर्कुसको पुस्तक 5:24 पदमा हामीले अघि नै हेऱ्यौँ नि, जब याइरस नाउँ भएका एकजना शासक सभाघरका यहुदी धर्मगुरु येशू कहाँ समस्याको समाधानको लागि बिन्ती गर्दछन् अनि 24 पदमा यहाँ लेखिएको छ, तब येशू तिनीसँग जानुभयो। आमेन। जब तपाईँ र म ख्रीष्ट येशूमा समस्याको समाधान छ भन्ने कुरा थाहा गर्नु भन्दा
अगाडि नै हामीसँग विश्वास आएको छ र हामी विश्वासको कदम बढाएर हामी येशू कहाँ बिन्ती गर्नका लागि हामी जब जान्छौँ भने येशू तपाईँ र मसँगै यात्रा गर्नुहुन्छ। येशू तपाईँ र मसँगै हुन चाहनुहुन्छ। येशू तपाईँ र मसँगै हिँड्न चाहनुहुन्छ। तपाईँ र मसँगै यात्रा गरेर हामीलाई सामर्थ्य दिन चाहनुहुन्छ। यहाँ याइरससँगै येशू जानु भएको छ। त्यसकारणले गर्दाखेरि हामी अरूको निम्ति बिन्ती गर्दै गर्दा हामीले यस्तो समयमा धेरै मानिसहरूबाट निराश बनाउने कुराहरू पनि हामीले सुन्नुपर्ने हुन्छ। यस्तो समयमा खेदो निन्दा र हाँसो खिल्ली पनि हामीले सहनु पर्ने हुन्छ। तर हामी अब नहडबडाउँ, तर हामी येशू ख्रीष्ट मसँग यात्रा गर्नु भएको छ भनी विश्वाससाथ निर्धक्क हामी हौँ र हामी विश्वासको कदममा हामी निरन्तर अगाडि बढौँ। र अर्को कुरा चाहिँ यस्तो समयमा आफ्नो होइन अरूको समस्याको समाधानको निम्ति बिन्ती गर्दै गर्दा अरू मानिसबाट निराश बनाउने कुराहरू सुन्नुपर्ने स्थिति आए पनि, यस्तो समयमा खेदो निन्दा खिल्ली हाँसो आए पनि हामी विश्वास गर्नेहरूले चाहिँ ख्रीष्ट येशू मसँगै यात्रा गर्नुभएको छ, ख्रीष्ट येशू मसँगै हुनुहुन्छ भन्ने कुराको विश्वास हामीसँग आएर निर्धक्क हुनु आवश्यक छ। र अर्को 9 नम्बरमा चाहिँ ख्रीष्ट येशूको मात्रै कुरा सुन्नु आवश्यक छ। ख्रीष्ट येशूको मात्रै कुरा सुन्ने। धेरैचोटि धेरै कुराहरू आउन सक्छन्। यहाँ याइरस विशेष गरी येशू कहाँ आइसके पछाडि याइरस त्यहाँ जाँदै गर्दा त्यहाँ धेरै कुराहरू सुन्नुपर्ने भिडहरू आइराखेको छ। त्यहाँ हाँसो गरिराखेका छन्। यो एउटा ठिटी जो बिरामी निको हुन सक्दैन, मरिसकेकी छ। धेरैजनाले भन्दछन् यो कुरा हुन सक्दैन भनेर मानिसहरूमा अविश्वास आएर खिल्ली उडाइरहेका छन्। ख्रीष्ट येशूलाई नै हाँसोको पात्र बनाइरहेका छन्। याइरसले पनि हाँसोको पात्र बन्नु परेको छ। अनि तर याइरसको विश्वास चाहिँ डगमगाएको छैन। उनी निर्धक्कसँग अनि येशू कहाँ गएको हामी देख्छौँ। हामी मर्कुस 5:36 यहाँ लेखेको छ। विशेष गरी तपाईँ र म मर्कुस 5:36 हेर्छौँ भनेदेखि तर तिनीहरूले गरेका कुराहरूलाई ध्यान नदिई येशूले सभाघरका शासकलाई भन्नुभयो, नडराऊ, विश्वास मात्रै गर। हेर्नुहोस् न, यो भन्दा अगाडि 35 हामीले हेऱ्यौँ भनेदेखि जब उहाँ जाँदै गर्दाखेरि चाहिँ येशू प्रभुलाई एउटा खबर, त्यहाँ येशू प्रभुसँगै याइरस हुँदाखेरि यात्रा गरिरहँदा एउटा खबर आउँछ बाटैमा 35 उहाँ याइरससँग बोल्दै हुनुहुँदा शासकको घरबाट मानिसहरू आएर भने तपाईँकी छोरी त मरी, गुरुजुलाई अब अरू कष्ट किन दिनुहुन्छ। अब एउटा निराश बनाउने खबर आएको छ। यहाँ अब हेर्नुहोस् है, निराश बनाउने खबर आएको छ। अघि नै हामीले 2 हेऱ्यौँ। यस्तो समयमा अन्तर्विन्ती गर्ने समयमा, विश्वासको कदम बढाउने समयमा निराश पनि आउन सक्छ र यहाँ चाहिँ एउटा निराश बनाउने खबर आएको छ। र यतिखेर विशेष गरी येशू प्रभुले याइरसलाई भन्नुहुन्छ, तर तिनीहरूले गरेका कुरालाई ध्यान नदिई येशूले सभाघरका शासकलाई भन्नुभयो, नडराऊ, विश्वास मात्र गर। आमेन। तपाईँ र म धेरैचोटि हामीले विश्वासको कदम अगाडि बढाउँदै गर्दा निराश बनाउने कुराहरू आउने छन्। खिल्ली, खेदो, निन्दा सहनु पर्दैछ। तर येशू प्रभुले भन्नुहुन्छ, नडराऊ, पहिलो कुरो चाहिँ तिमी विश्वास मात्रै गर भनेपछि त्यहाँ सम्भव छ। अब येशू पुग्नु भएको छैन, तर याइरस यतिखेर अरू केही कुरा विचलित भएको घटना यहाँ छैन। याइरस ढुक्क विश्वास मात्र गर। विश्वास आवश्यकता छ। विश्वास चाहिँ आशा राखेको कुराको निश्चयता र नदेखेको दृढ भरोसा हो। हामीले देखेका छैनौँ, याइरसले देखेका छैनन् ख्रीष्ट येशूले निको पार्नुहुन्छ भन्ने कुरा देखेका छैनन्। त्योभन्दा अगाडि नै उनीभित्र विश्वास आएको छ कि ख्रीष्ट येशूले मेरी छोरीलाई निको पार्नुहुन्छ, मरेको भए पनि बिउताउनुहुन्छ भन्ने विश्वास याइरससँग छ। हेर्नुहोस् है, तपाईँ र ममा चाहिँ निको पार्नुहुन्छ भन्ने कुरा टाढोको कुरा हो। निको पार्नुहुन्छ, तर त्योभन्दा अगाडि हामीसँग मसँग विश्वास आउनु आवश्यक छ। समस्या समाधान गर्नुहुन्छ, त्योभन्दा अगाडि हामीमा विश्वास आउनुपर्छ। यहाँ विचलित भएका छैनन्। अब जब हामी यो विश्वासको कदम अगाडि बढाउँछौँ, यतिखेर सबै समस्याहरू आए पनि ख्रीष्ट येशू मसँग यात्रा गरिरहनु भएको छ भनेर म ख्रीष्ट येशूको मात्रै कुरा सुन्छु, म विश्वास गर्छु भनेदेखि त्यस पछाडि मात्रै तेस्रो नम्बरमा हामी हेर्छौँ, आश्चर्यपूर्ण ढङ्गबाट समस्या समाधान भएको हामी देख्नेछौँ।
जब हामी ख्रीष्ट येशूमा विश्वास गर्छौँ त्यस पछाडि मात्रै समस्याको समाधान भएको आश्चर्यपूर्ण काम हामी देख्न सक्नेछौँ। र यहाँ हामीले हेऱ्यौँ भनेदेखि माथिका 1 र 2 पोइन्ट अनुसार हामी गर्छौँ। जब हामी पहिला हामी विश्वास गर्छौँ, दोस्रो विश्वासको कदम बढाएर ख्रीष्ट येशूमा बिन्ती गर्न जान्छौँ, तब मात्रै हामी आश्चर्य कर्म हामी देख्न पाउँछौँ। यहाँ हामीले हेर्छौँ भनेदेखि मर्कुसको पुस्तक 5 को हामी 40, 41, 42 पदमा यसरी लेखेको छ, तर तिनीहरू उहाँको कुरामाथि हाँसे। तब उहाँले तिनी सबैलाई बाहिर निकाल्नु भयो र ठिटीका बाबु र आमा र उहाँसँग हुनेहरूलाई साथमा लिएर ठिटी भएको ठाउँतिर जानुभयो। अनि ठिटीको हात समातेर उहाँले त्यसलाई भन्नुभयो, तालिता कुमी, जसको अर्थ हो हे बालिका, म तिमीलाई भन्दछु उठ। अनि ठिटी तुरुन्तै उठी र हिँडुल गर्न लागि। त्यो 12 वर्षकी थिए। अनि त्यति नै बेला तिनीहरू आश्चर्यचकित भए। आमेन। जसले एकजना व्यक्ति जो याइरसको विश्वासको कारणले गर्दा ठिटी त्यो मरेकी थिए, मानिसहरूले मरेकी भनेका थिए, जीवित छ भन्दा हाँसो गरेका थिए, तर याइरस विचली भएका थिएनन्, किनभने उनीसँग येशू प्रभुले विश्वास, येशू प्रभुले निको पार्नुहुन्छ, बौराउनुहुन्छ, बिउताउनुहुन्छ भन्ने विश्वास याइरस कहाँ आइसकेको थियो। र अब हामीले यतिखेर मात्रै आश्चर्य ढङ्गबाट परमेश्वरको काम हाम्रो जीवनमा मात्र नभएर यहाँ उनले चाहिँ अरूको जीवनमा भएको घटनालाई देखिएको छ। यहाँ आफ्नै छोरीको घटना, याइरसको आफ्नो समस्या होइन, छोरीको समस्या हेर्नुहोस् त। यहाँ व्यक्तिगत समस्या होइन, तर अरूको जीवनमा आश्चर्य कर्म, आश्चर्य ढङ्गबाट काम भएको यहाँ देखा परेको छ र अरू सबैजना आश्चर्यचकित भए। हामी हाम्रो विश्वासको कदमलाई हामी उठाइरहँ। हामी हाम्रो विश्वासको कदम उठाउने क्रममा अरूको निम्ति अन्तर्विन्ती गर्नको लागि ख्रीष्ट येशू कहाँ जाउँ र हाम्रो प्रार्थनाको कारण, हाम्रो विश्वासको कारणले अरूको जीवनमा, राष्ट्रका मानिसहरूको जीवनमा आश्चर्यपूर्ण ढङ्गबाट परमेश्वर येशू ख्रीष्ट जसले काम गर्न चाहनुहुन्छ त्यो तपाईँ र मेरो आँखाले हामी देख्न पाउनेछौँ र परमेश्वरको प्रशंसा अरू धेरै मानिसहरूले गर्नेछन्। र हामी अर्को समस्या हामी केही मिनट मात्र हामी हेर्नेछौँ। यो चाहिँ आफ्नो समस्या होइन, याइरस आफ्नै छोरीको समस्या लिएर येशू कहाँ गए र उनले विश्वास, त्यहाँ येशू प्रभुलेलाई भेट्नुभन्दा अगाडि उनी कहाँ विश्वास आएको छ र विश्वासको कदम उठाएर बिन्ती गर्नको लागि येशू कहाँ जान्छन्। त्यहाँ धेरै कुराहरू निराश बनाउने कुरा आउँछन्, त्यसको वास्ता गर्दैनन्, ख्रीष्ट येशूको मात्रै कुरा सुन्छन् र अन्तिममा उनले पूर्ण ढङ्गबाट उनले काम भएको त्यहाँ देख्छन् छोरीको जीवनमा र अरू मानिसहरू पनि सकिन्छन्। अर्को यस्तो समस्या भएको एकजना स्त्रीको बारेमा हामी हेर्छौँ। 2 मिनटदेखि 3 मिनटसम्म हामी हेर्नेछौँ यसलाई। एउटी स्त्री जो चाहिँ यति ठुलो समस्या छ। हाम्रो समस्या हामी अहिले 6 दिन, 7 दिन, हामी 8 दिन, 10 दिनको लकडाउनको कारणले हामी यसलाई नै हाम्रो यो अति ठुलो समस्या हो भनेर हामी ठानिराखेका छौँ। तर 12 वर्ष रगत बगेकी एउटी स्त्री छन् जो चाहिँ ठुलो समस्या हो। यो समस्याको समाधानको अन्तिम उपाय भनेको ख्रीष्ट येशू मात्र हुनुहुन्छ भन्ने कुराको विश्वास सहित यी 12 वर्ष रगत बग्ने समस्या भएकी, बिमार भएकी स्त्री समस्याको समाधान खोज्नुभन्दा अगाडि नै उनीमा विश्वास आएको छ। मर्कुस 5 को 28 पदले भन्दछ, यिनीमा पनि समस्याको समाधान, येशूलाई भेट्नुभन्दा अगाडि नै समस्याको समाधान हुन्छ भन्ने विश्वास उनीहरूमा आएको छ। र 3 को यहाँ 5 को हामी 28 पदमा यसरी हामी पाउँछौँ, किनकि त्यसले मनमा नै भनी मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु। हेर्नुहोस् त, यिनमा येशू प्रभुलाई भेट्नुभन्दा अगाडि नै उनीसँग मैले उहाँको वस्त्र छुएँ भने पनि, सानो वस्त्रको टुक्रा छुएँ भने पनि, येशू ख्रीष्टसँग आउने सामने होइन, वस्त्र छुएँ भने पनि म निको हुनेछु भन्ने विश्वास येशू ख्रीष्टलाई भेट्नुभन्दा अगाडि नै येशूमा विश्वास आएको छ। स्त्रीको हेर्नुहोस् त, यिनको स्त्रीको विश्वास आएको छ र यी स्त्री चाहिँ येशू कहाँ भेट्नका लागि अब कदम बढाएकी छन्, भेट गर्न जान्छन्। मर्कुस 5 को हामी 25 देखि 27 पदमा हामी हेर्छौँ भनेदेखि चाहिँ अनि 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएकी एउटी स्त्री त्यहाँ थिए। त्यसले धेरै वैद्यहरू कहाँ हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा धन दौलत खर्च गरेर पनि निको नभई बरु झन् खराब हालतमा पुगेकी थिए।
उनको एकदम सबै कुरा गरिसकेर कुनै उपाय नलागे पछाडि ख्रीष्ट येशू कहाँ समस्या समाधान हुन्छ भन्ने पहिल्यै विश्वास आएर विश्वासको कदम उठाएर येशू कहाँ उनी जान्छन्। अनि त्यहाँ भिडहरू एउटा समस्या त्यहाँ आएको छ, भिडहरू छन् त्यहाँ, बिरामी मान्छे कति टाढोबाट हिँडेर आएको, भिडहरू कहाँ छिचोलेर जानुपर्ने ठेलमठेला भएको घटना यहाँ छ। तर पनि येशू ख्रीष्टको एउटा वस्त्र मात्रै उनले छुन्छन् अनि उनी त्यति नै खेर उनी तुरुन्तै निको भइन्। मर्कुसको पुस्तक 5:29 भन्दछ, अनि तुरुन्तै त्यसको रगत बग्ने बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाई। आमेन। तपाईँ र ममा जब ख्रीष्ट येशूमा समस्याको समाधान छ भन्नुभन्दा अगाडि, उहाँ कहाँ जानुभन्दा अगाडि हामीमा विश्वास आउनु आवश्यकता छ। हामी याइरसको विश्वासलाई हेऱ्यौँ, 12 वर्ष रगत बग्ने स्त्रीको विश्वासलाई हेऱ्यौँ। उनी त्यहाँ ख्रीष्ट येशू कहाँ जानुभन्दा अगाडि नै उहाँले निको पार्नुहुन्छ, समस्याको समाधान उहाँमा छ भन्ने विश्वास आएको छ। यिनले पनि ठुलो यहाँ चुनौती भोग्नु परेको छ। उनी त्यहाँ जाँदै गर्दा, त्यहाँ भित्र पस्दै गर्दा ठेलमठेला भएको अवस्थामा बिरामी मान्छे कसरी त्यहाँ जाने? हामी बिरामी शिथिल मान्छे, हामी येशू कहाँ ठुलो भिड कहाँ छिचोलेर जान सक्दैनौँ, हामी आफैलाई निहाल्छौँ भने। तर यिनले आफ्नो विश्वासको कदम उठाएर उनी विश्वासको ताकत उनीमा आएको छ। र हामी विशेष गरी म यही भन्न चाहन्छु, सबै समस्याको समाधान ख्रीष्ट येशूमा छ। तर समस्याको समाधान खोज्नुभन्दा अगाडि हाम्रो हृदयमा विश्वास आउनु आवश्यक छ र हामीले विश्वास गर्नुपर्छ। समस्याको समाधानको लागि विश्वासको कदम उठाइकन ख्रीष्ट येशूलाई भेट गर्न हामी जानुपर्छ। विश्वासको कदम उठाई अगाडि बढ्ने क्रममा निराश, खेदो, निन्दा, हाँसोको सामना गर्नु पर्ने भए पनि अरूको समस्याको समाधान र आफ्नै व्यक्तिगत समस्याको समाधानको निम्ति प्रार्थना र अन्तर्विन्ती गरिरहौँ। ख्रीष्ट येशूबाट आश्चर्य ढङ्गबाट समस्या समाधान भएको र आफ्नै आँखाले देख्ने हो भनेदेखि हामी समस्याको समाधान भन्दा अगाडि हामी विश्वास गरौँ, हृदयमा विश्वासको कदम उठाएर ख्रीष्ट येशू कहाँ हामी अन्तर्विन्ती गर्न जाउँ। आफ्नो मात्र होइन, अरूको समस्याको निम्ति अन्तर्विन्ती गरौँ, आफ्नै समस्याको पनि अन्तर्विन्ती गरौँ। ख्रीष्टसँग धेरै निराश बनाउने कुराहरू, धेरै प्रकारका कुराहरू आउने छन्, सतावट, खेदो, हाँसो, निन्दा, खिल्ली आउने छ हामीले विश्वासको कदम उठाउँदै गर्दा। तर ख्रीष्ट येशूको विश्वासमा हामी निरन्तर लागिरहौँ। अन्तिममा ख्रीष्ट येशूले याइरसकी छोरीलाई आश्चर्यपूर्ण ढङ्गबाट निको पार्नुभयो र 12 वर्षसम्म समस्यामा परेकी स्त्री, रगत बग्ने स्त्रीलाई निको पार्नुभयो। अनि याइरसकी छोरीलाई निको पार्नुभन्दा अगाडि याइरसलाई भन्नुभयो, तिमीले विश्वास मात्रै गर। अनि त्यसै गरी स्त्रीलाई पनि भन्नुभयो, विश्वास मात्रै गर। तपाईँ र म विश्वास हामी गरौँ। विश्वास आवश्यकता छ। परमेश्वरको स्तुति भएको होस्। र यहाँ यसरी लेखेको छ 34 पदमा, स्त्रीलाई तब उहाँले त्यसलाई भन्नुभयो, ये छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसित जाऊ, तिम्रो रोग निको भएको छ। आमेन। तपाईँ र ममा विश्वास आउनु आवश्यक छ। विश्वासको कदम अगाडि बढाई ख्रीष्ट येशूका हामी निरन्तर अगाडि बढिरहौँ। हस्, धन्यवाद। तपाईँहरू सबैलाई परमेश्वरको शान्ति, कृपा, अनुग्रह र आशिष मिलोस्। येशू प्रभुको नाममा जय मसीह।